नेपालले अमेरिकालाई पठायो एसपीपीमा आबद्ध नहुने निर्णय। एकीकृत समाजवादीका 4 मन्त्रीहरू नियुक्त। के छ नयाँ मन्त्रीहरूको पहिलो निर्णय? प्रचण्डको स्वीकारोक्ति। एमसीसीमा डुब्न लाग्दा त्यान्द्रोको सहारा लिएकै हो भने बिग्रेका कम्युनिस्ट सडेको अण्डा जत्तिकै गन्दा हुन्छन्। रामचन्द्र पौडेलको प्रश्न। रामकुमारी झाँक्रीलाई धरधरी रोआएर समाजवाद आउँछ। गायिका दिलमाया सुनुवार मृत्यु प्रकरण। प्रेमीलाई 5 दिन हिरासतमा राख्न अदालतको अनुमति। संगठित बन्दै स्वतन्त्र उम्मेदवारहरू। असार 18 गते स्वतन्त्र उम्मेदवारहरूको राष्ट्रिय भेला। देशभरका स्वतन्त्र उम्मेदवारहरूलाई उपस्थित हुन आह्वान। 11 बुँदे माग राखेर रोहिङ्ग्या शरणार्थीहरूद्वारा प्रदर्शन। धरानका मेयर इलेक्सन। करोडौँको व्यापार गर्नेहरूले डस्टबिन राख्न सक्दैनन्। औषधिको मूल्य बढाउने प्रस्ताव स्वास्थ्य मन्त्रालयमा। औषधिको मूल्य बढ्दै। राप्रपा नेपालका महामन्त्रीद्वारा पूर्व राजा ज्ञानेन्द्र शाहको आलोचना भने ज्ञानेन्द्र शाह अब खानपिनमा रमाउँदा राम्रो हुन्छ। नेपालले दैनिक रूपमा 10 करोडको बिजुली भारतलाई बेच्दै आगामी 5 वर्षपछि हरेक वर्ष 70 अर्ब रुपियाँभन्दा बढीको विद्युत निर्यात गर्न सकिने। आजदेखि मनसुन थप सक्रिय हुँदै देशभर भारी वर्षाको सम्भावना। रुस युक्रेन युद्धले धेरै देशमा आर्थिक सङ्कट। अबको 1 वर्षभित्रमा 1 दर्जन मुलुकहरू वैदेशिक ऋण चुक्ता गर्न नसक्ने अवस्थामा पुग्ने दाबी। श्रीलङ्काको जस्तै आर्थिक सङ्कटको बाटोमा कुन कुन देश छन् यो सम्बन्धी सम्पूर्ण जानकारी। र थकित बन्दै युक्रेनका राष्ट्रपति जेलेन्स्की भने जाडो महिना अघि नै रुससँगको युद्ध अन्त्य गर्न सहयोग गरिदिनुहोस्। सुप्रभात। आज मिति 2079 साल असार महिनाको 14 गते मंगलबार। इस्वी सम्मत 2022 जुन 28 तारिक। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईमाझ उपस्थित भएका छौं। तपाईले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईको आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेख्नुहोला। साथै तपाईले हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गर्नुहोला। हरेक दिन समाचारको अन्त्यमा हामीले स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण जानकारी लिएर आउने गरेका छौं। आजको अङ्कमा हामीले मृगौलामा संक्रमण भएको कसरी थाहा पाउने यो सम्बन्धी महत्त्वपूर्ण जानकारी तपाईमाझ प्रस्तुत गर्नेछौं। आजको समाचार सुरुवात गरौं नेपालले अमेरिकालाई पठाएको एसपीपीमा आबद्ध नहुने निर्णयको प्रसङ्गबाट। नेपालले अमेरिकालाई अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा आबद्ध नहुने निर्णय पठाएको छ। गृहमन्त्री बालकृष्ण खाँडका अनुसार एसपीपीमा आबद्ध नहुने भनी मन्त्री परिषदले गरेको निर्णय परराष्ट्र मन्त्रालय मार्फत अमेरिकी सरकारलाई पठाइएको हो। अमेरिकन सेना र नेपाली सेनाको बीचमा सहयोग आदान प्रदानको सन्दर्भमा स्टेट पार्टनरशिप प्रोग्राम हुन्छ कि हुँदैन भन्ने देशभरि एउटा चर्चाको प्रसङ्ग थियो र सदनमा पनि गम्भीरतापूर्वक छलफल र बहस भएको थियो। त्यसपछि मन्त्री परिषदले नै स्टेट पार्टनरशिप प्रोग्रामलाई अगाडि बढाइने छैन भन्ने निर्णय गर्यो। यो निर्णय परराष्ट्र मन्त्रालय मार्फत पठाएका छौं। सोमबार राष्ट्रिय सभाको बैठकमा बोल्दै गृहमन्त्री खाँडले जानकारी दिए। नेकपा एकीकृत समाजवादीका तर्फबाट नियुक्त नयाँ मन्त्रीहरूले सोमबार पद तथा गोपनीयताको शपथपछि पदभार ग्रहण गरेसँगै आफ्ना कार्ययोजनाहरू सार्वजनिक गरेका छन्। एकीकृत समाजवादीका तर्फबाट नयाँ नियुक्त मन्त्रीहरूमा जीवनराम श्रेष्ठ, मेटमणि चौधरी, भवानी प्रसाद खापुङ र शेरबहादुर कुँवर छन्। खापुङ निवर्तमान स्वास्थ्य राज्यमन्त्री हुन्। उनी स्वास्थ्य मन्त्रीमा बढुवा भएका छन्। स्वास्थ्य राज्यमन्त्रीको जिम्मेवारी हिरा केसीलाई दिएको छ। त्यसैगरी श्रेष्ठलाई पर्यटन तथा नागरिक उड्डयन, चौधरीलाई शहरी विकास र कुँवरलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारी दिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्रेष्ठले मन्त्रालयको पदभार ग्रहण गर्दै 2वटा निर्णयमा हस्ताक्षर गरेका छन्। उनले कोभिड-19 को महामारीले थला परेको पर्यटन क्षेत्रलाई उकास्ने कार्ययोजना ल्याउन एक समिति गठन गरेको बताएका छन्। त्यस्तै सांस्कृतिक सम्पदा पदमार्गका लागि अध्ययन गर्न हनुमान ढोकादेखि स्वयम्भूसम्मको सम्पदा मार्ग निर्माण गर्ने निर्णयमा पनि हस्ताक्षर गरेका छन्। यता शहरी विकास मन्त्री मेटमणि चौधरीले शहरी नीति 2064 लाई संशोधनका लागि तयार गरिएको नयाँ नीतिलाई अन्तिम रूप दिने पहिलो निर्णय गरेका छन्। सोमबार पदभार ग्रहण गर्दै चौधरीले संघीयतापछि त्यसको लक्ष्य थप व्याख्या र स्पष्ट हुनुपर्ने भएकाले उक्त नीति जति सक्दो चाँडो मन्त्री परिषदमा लाने बताएका छन्। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले स्वास्थ्य क्षेत्रमा रहेका कमजोरीलाई सच्याएर अगाडि बढ्ने बताएका छन्। सोमबार पदभार ग्रहण गर्दै मन्त्री खापुङले स्वास्थ्य मन्त्रालयको संरचना ठूलो भएकाले चुस्त बनाउनेमा आफ्नो पहिलो ध्यान रहेको बताएका छन्। त्यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले परिणाममुखी काम गर्ने बताएका छन्। शपथ ग्रहणपछि आयोजित स्वागत कार्यक्रममा मन्त्री कुँवरले भने मसिनो हिसाबले परिणाममुखी काम गर्छौं, तडक भडक गर्दैनौं।
भारतीय लुटेराको एक समूहले गाडीमा लिफ्ट माग्दै उल्टै गाडी लुटेर लगेका छन्। डडेलधुराको आलिताल गाउँपालिकामा कार्यरत कर्मचारीमाथि कैलालीको गोदावरीमा उक्त आक्रमण भएको हो। यसरी आक्रमण पर्ने कर्मचारी कम्प्युटर अपरेटर लोकेन्द्र सिंह भण्डारी रहेको खुलेको छ। उनलाई महेन्द्रनगरदेखि गाडीमा लिफ्ट मागेर चढेका 3 जना भारतीय लुटेराले गोदावरी आइपुग्दा हात खुट्टा बाँधेर कुटपिट गरी फालिदिएका थिए। लुटेराको समूहले गाडी र पैसा लुटेर लगेको कैलाली प्रहरीले जनाएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार घुम्न आएको बहानामा उनीहरूले गाडीमा लिफ्ट मागेका थिए। गोदावरीको उकालोतिर पुगेपछि भण्डारीलाई हात खुट्टा र मुखमा बाँधेर कुटपिट गरी गुल्टाइदिएको र गाडी चाहिँ लुटेर लगेको बुझिएको छ। फोटो खिचिदिनु पर्यो भनेर गाडीबाट झरेपछि आक्रमण भएको हो। स्थानीयले भण्डारीको उक्त हालत देखेपछि प्रहरीलाई खबर गरेका थिए। घाइते अवस्थामा भेटिएका भण्डारीलाई अहिले उद्धार गरेर पद्मा अस्पतालमा उपचार गराइरहेको बताइएको छ। उनलाई कुटपिट गरी कार लुट्ने समूहका 3 जना भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूलाई कैलालीको गोदावरी नगरपालिका 1 स्थित भित्री सडकमा पर्ने जंगल क्षेत्रबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी वेद प्रकाश जोशीले जानकारी दिएका छन्। अब केही राजनीतिक प्रसंग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता अनुमोदन गर्दा 12 बुद्धे व्याख्यात्मक घोषणा गरेर डुब्न लाग्दा त्यान्द्रोको सहारा लिएको टिप्पणी गरेका छन्। सोमबार काठमाडौँमा आयोजित नेपालमा समाजवाद चुनौती र अवसर विषय कार्यक्रममा उनले एमसीसी सम्झौता 12 बुद्धे व्याख्यात्मक घोषणा गरेर मात्र स्वीकार गरेको र एसपीपी खारेज गराउन निर्णायक भूमिका खेलेको भन्दै आफ्नो बचाउ गरेका छन्। उनले एमसीसीमा 12 बुद्धे व्याख्यात्मक घोषणालाई डुब्न लाग्दा त्यान्द्रोको सहारा लिएको रूपमा व्याख्या गरेका छन्। त्यस्तै फरक प्रसंगमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बिग्रेका कम्युनिस्ट र सडेका अण्डा उस्तै हुने बताएका छन्। नरबहादुर आचार्य स्मृति प्रतिष्ठानको कार्यक्रममा बोल्दै प्रचण्डले कम्युनिस्टहरू बिग्रिए संसारकै सबैभन्दा काम नलाग्नेमा परिणत हुने बताए। कम्युनिस्टहरू राम्रा हुन्छन्, वैज्ञानिक हुन्छन्, धैर्यतापूर्वक विश्लेषण गर्छन्, तर बिग्रेपछि कम्युनिस्ट जति खराब कोही हुँदैनन्। अण्डा लाभदायी हुन्छ तर सड्यो भने त्यो जति गन्दा केही हुँदैन। अण्डा जति गन्दा केही हुँदैन। कम्युनिस्ट बिग्रिए यस्तै हुन्छन् उनले भने। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेताहरूले कुरा समाजवादको गर्ने तर व्यवहार त्यसअनुसार नगरेको आरोप लगाएका छन्। सोमबार काठमाडौँमा आयोजित नेपालमा समाजवाद चुनौती र सम्भावना शीर्षकको कार्यक्रममा उनले मन्त्री बन्न सबैले पालो पाउनुपर्ने चरित्र समाजवादी नभएको टिप्पणी गरे। रामकुमारी झाँक्रीलाई धरधरी रुवाएर समाजवाद आउँछ उनले प्रश्न गरे। नेकपा एकीकृत समाजवादीतर्फ इङ्गित गर्दै उनले भने, हामी समाजवादतिर गइरहेका छौँ कि कता गइरहेका छौँ, हाम्रो चरित्र आचार र व्यवहारमा समाजवाद छ कि छैन त्यो महत्त्वपूर्ण हो। नेकपा एकीकृत समाजवादीले हालै सरकारमा रहेका 4 जनालाई फिर्ता बोलाएर 4 जना नयाँ नेतालाई सरकारमा पठाएको छ। वरिष्ठ नेता पौडेलले एकीकृत समाजवादीले सबै नेताहरूलाई मन्त्री बन्न पालो पुर्याउन खोजेको भन्दै यो चरित्र समाजवादी नभएको बताएका हुन्। यता नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीले आफूले शहरी विकास मन्त्री हुँदा गरेको काम नीतिगत रूपमा ठूलो स्थान बिन्दु डिपार्चर भएको दाबी गरेकी छन्। सोमबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले आफूले मन्त्री हुँदा गरेको कामको परिणाम आइरहेको र भविष्यमा पनि देखिँदै जाने बताएकी छन्। यो बीचमा कार्यपालिका मात्र होइन, न्यायपालिका व्यवस्थापिका जस्ता राज्यका अङ्गहरूका प्रमुखहरूसँग सार्वजनिक सरकारका विषयमा पटक पटक परामर्श गरेर इमानका साथ सोझो मनले जनताको भलो चिताएर आफ्नो 100% कर्म लगाएर मन्त्रालयबाट बिदा भएकी छु उनले भनेकी छन्। त्यसका परिणामहरू आइरहेका छन्, आइरहनेछन्। मैले नीतिगत क्षेत्रमा गरेको रूपान्तरण ठूलो डिपार्चर हो भन्नेमा कुनै दुई मत छैन। सरकारले नेपालमा रहेका र विगतमा विभिन्न कारणले परिचय पत्र पाउनबाट छुटेका शरणार्थीहरूलाई परिचय पत्र दिने तयारी गरेको छ। सोमबार राष्ट्रिय सभाको बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले यस्तो जानकारी दिएका हुन्। छुटेकाहरूलाई उनीहरूको परिचय पत्र बनाउने सन्दर्भमा गृह कार्य भइरहेको छ। उनीहरूले पनि नेपालमा सहज जीवन जिउन सक्नुहोस् भन्ने हाम्रो सद्भाव रहेको छ गृहमन्त्री खाँडले भने। तर कहिलेदेखि परिचय पत्र दिने, यस्ता परिचय पत्र पाउनबाट छुटेका शरणार्थीहरू कति छन् भन्ने विषयमा गृहमन्त्री खाँडले कुनै जानकारी दिएका छैनन्। सरकारले दोस्रो चरणको कोरोना महामारीको जोखिम भत्ता 1 वर्ष बढी समय पुग्दा समेत नदिएको भन्दै भीम अस्पताल भैरवाका स्वास्थ्यकर्मीले आन्दोलनको चेतावनी दिएका छन्। पटक पटक जोखिम भत्ता उपलब्ध गराउन आग्रह गर्दा समेत भत्ता नपाएको भन्दै उनीहरूले असार 16 गतेसम्म भत्ता उपलब्ध नभए ओपीडी लगायतका सबै सेवा बन्द गरेर आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। नेपालमा कोरोना संक्रमण केही मात्रामा बढेको छ। पछिल्लो 24 घण्टामा थप 41 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ, तर यो बीचमा कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2337 जनाको पीसीआर परीक्षणमा 36 जना र 1021 जनाको एन्टिजेन परीक्षणमा 5 जना गरी 41 जनामा संक्रमण पुष्टि भएको हो।
लोकदोहोरी गायिका दिलबाया सुनारको शङ्कास्पद मृत्यु प्रकरणमा पक्राउ परेका प्रेमी सूर्य श्रेष्ठलाई 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। कर्तव्य ज्यान सम्बन्धी कसुरमा अनुसन्धानका लागि उनलाई हिरासतमा राख्न अदालतले अनुमति दिएको प्रहरी बेता बालाजुका डीएसपी गौतम मिश्रले जानकारी दिएका छन्। शनिबार पौने 11 बजे सुनार कोठामा मृत अवस्थामा भेटिएकी थिइन्। लगतै प्रहरीले उनका प्रेमी श्रेष्ठलाई पक्राउ गरेर अनुसन्धान थालेको थियो, तर हालसम्म सुनारको मृत्युको कारण खुलेको छैन। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा फरेन्सिक डाक्टरहरूले सबको पोस्टमार्टम गरेका छन्। रिपोर्ट आइसकेको छैन। प्रारम्भिक जाँचमा सुनारको घाँटीमा लिगेचर मार्क अर्थात् अन्य कुनै चोटपटक देखिएको छैन। शुक्रबार राति सँगै बसेका प्रेमी बिहान भागेर गएपछि घटना शङ्कास्पद बनेको छ। उनले सुनार झुन्डिएको देखेपछि निकालेको बताएका छन्। आत्तिएर झुन्डिएको सल पनि लिएर गएको भन्दै उनले सल फ्याँकेको ठाउँ पनि देखाएका छन्। त्यही आधारमा सल बरामद भएको छ, तर उनले सुरुवातमा झुटो बयान दिनु र सुनारको मोबाइल हालसम्म नभेटिनुले घटनालाई शङ्कास्पद बनाएको छ। पीडित परिवारले ज्यान सम्बन्धी कसुरमा उनी विरुद्ध किटानी जारी दिएको छ। पोस्टमार्टम रिपोर्टमा अन्यथा देखिए त्यही अनुसार प्रतिवेदन लैजाने प्रहरीको तयारी छ। सशस्त्र प्रहरी बलले सोमबार धनुषाबाट हतियारसहित 3 जना भारतीय नागरिकलाई पक्राउ गरेको छ। जनकपुर धामबाट भारततर्फ जाँदै गरेको BR 06 AP 3008 नम्बरको कारमा सवार उनीहरूलाई विदेह गाउँपालिका 1 मैनाथपुरबाट हतियारसहित पक्राउ गरिएको सशस्त्र प्रहरी बलले जनाएको छ। उनीहरूको साथबाट मेड इन US लेखिएको 7.62 mm को 1 राउन्ड गोली लोड भएको पिस्तोल बरामद भएको सशस्त्र प्रहरी बल निरीक्षक दिलेन्द्र खत्रीले जानकारी दिएका छन्। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले हैजाबारे गम्भीर बन्न सरकारलाई आग्रह गरेको छ। सोमबार स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभाग, एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रतिनिधिहरूसँग छलफल गरेपछि समितिले सरकारलाई गम्भीर बन्न आग्रह गरेको हो। समिति सभापति जयपुरी खत्रीले निर्णय सुनाउँदै भनिन्, वर्षा सिजनमा पहिले पनि यस्तै हैजा तथा झाडापखाला बढेको थियो, अहिले पनि बढ्न सक्ने खतरा छ, त्यसकारण यो विषयलाई सिरियसली लिन आग्रह गर्ने। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले आफूले गैर वामपन्थी र वामपन्थी बीच फरक छुट्याउन छोडेको बताएका छन्। काठमाडौँमा एक अन्तर्क्रिया कार्यक्रममा राष्ट्रिय जनमोर्चाका अध्यक्ष केसीले भने, गाउँ त देखे तर घर चिन्न सकिन भन्ने एउटा गीत छ, मैले पनि वामपन्थीका नेता कार्यकर्ता छुट्याउन सकिन। नेपालमा आफू बन्न राजनीति गर्ने गरेको भन्दै उनले यसरी समाजवाद आउँछ भनेर प्रश्न समेत गरेका छन्। स्वतन्त्र उम्मेदवारहरूले आगामी असार 18 गते राष्ट्रिय भेलाका आयोजना गर्ने भएका छन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै असार 17 र 18 गते हुने भनिएको स्वतन्त्र उम्मेदवारहरूको भेला असार 18 गते एक दिन हुने जानकारी दिइएको छ। भेलाको स्थान भने तय हुन बाँकी रहेको जनाइएको छ। स्वतन्त्र उम्मेदवारहरूले राष्ट्रिय भेलामा देशभरका स्वतन्त्र उम्मेदवारी दिने व्यक्तिहरूलाई उपस्थितिका लागि आह्वान गरेका छन्। राष्ट्रिय भेलालाई संयुक्त विशेष भेलाको नाम दिने र उक्त विशेष भेलाले बृहत राष्ट्रिय भेलाको मिति र कार्यक्रम तोक्ने जनाइएको छ। पत्रकार सम्मेलनमा बोल्दै स्वतन्त्र अभियानकर्ता हरिशरण लामिछानेले नेपालको राजनीतिमा देखिएका कमी कमजोरी, चुनौती र विकृतिलाई चिरेर स्पष्ट सोच र दृष्टिकोण भएका गैर राजनीतिक व्यक्तिहरू राजनीतिमा प्रवेश गर्नु सुखद पक्ष भएको बताएका छन्। गत स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरको प्रमुखमा उम्मेदवारी दिएका सुमन सायमी जस्तै व्यक्तिहरूबाट आफू प्रभावित भएको सुनाएका छन्। उनी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका सहोदर दाइ पनि हुन्। तनहुँको ब्यास नगरपालिकाले छोरी मात्र पाएर स्थायी बन्द्याकरण गर्ने दम्पतिलाई करमा छुट दिने नीति पारित गरेको छ। लैङ्गिक भेदभावपूर्ण ब्यास नगर बनाउने उद्देश्यसहित छोरी मात्र पाएर स्थायी बन्द्याकरण गर्ने दम्पतिलाई सबै करमा 20% छुट दिने नीति नगरपालिकाले पारित गरेको छ। छोरी 20 वर्ष नपुग्दासम्म नगरपालिकाबाट लगाइने सम्पत्ति कर लगायतका सबै करमा 20% छुट दिने नीति नगरसभाबाट पारित भएको उपप्रमुख इन्दिरा दरेले जानकारी दिएकी छन्। नगरपालिकाले आत्मनिर्भर छोरी सशक्त ब्यास नगर अभियानमा छोरीको 20 वर्ष उमेर पुगेपछि मात्र विवाह गर्नेलाई नगद सहयोग गर्ने प्रबन्ध मिलाउने भएको छ। दलित, आदिवासी जनजाति, दुरा, बोटे, दराई, कुमाल, चेपाङका छोरीलाई सम्मान गर्दै त्यस्ता छोरीहरूको विवाहमा नगद सहयोग गरिने र 20 वर्ष पुगेपछि मात्र विवाह गर्न प्रचार प्रसार तथा अभिमुखीकरण कार्यक्रमलाई तीव्र बनाइने उपप्रमुख दरैले जानकारी दिइन्। शहरमा बसोबास गरिरहेका शरणार्थीहरूले 11 बुँदे माग राखेर प्रदर्शन गरेका छन्। उनीहरूले काठमाडौँ महाराजगञ्ज स्थित संयुक्त राष्ट्र संघको शरणार्थी सम्बन्धी नियोग UNHCR को कार्यालय अगाडि विभिन्न माग राखेर सोमबार प्रदर्शन गरेका हुन्। शरणार्थीहरूले संयुक्त राष्ट्र संघले जारी गरेको मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणा पत्र 1948 ले उल्लेख गरेका आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार लगायत बालबालिकाको अधिकार सुनिश्चित गर्न माग गरेका छन्। प्रदर्शनमा उत्रिएका उनीहरूमाथि प्रहरीले हस्तक्षेप गर्दा केही शरणार्थीहरू
घाइते समेत भएका छन्। त्यस्तै उनीहरूले नेपाल सरकारसँग शहरमा बस्ने शरणार्थीहरूलाई लाग्ने जरिवाना रोक्न र आफूहरूलाई शरणार्थीको रूपमा परिचय दिन समेत आग्रह गरेका छन्। त्यस्तै उनीहरूले आफूहरूको परिवारलाई वैधानिक रूपमा काम गर्ने वातावरण मिलाइदिन, महिनामा खानाको व्यवस्था गर्न र औषधि उपचारमा सुरक्षा दिन समेत नेपाल सरकारसँग आग्रह गरेका छन् भने घर जान चाहनेलाई उनीहरूको आफ्नै घर फर्किने वातावरण चाँडै मिलाइदिन आग्रह गरेका छन्। साथै उनीहरूले आफूहरूको शान्तिपूर्ण प्रदर्शनमा प्रहरी हस्तक्षेप नगर्न र सुरक्षा प्रदान गर्न समेत माग गरेका छन्। नेकपा एमालेका सांसदहरूले राष्ट्रिय सभाको बैठक बहिष्कार गरेका छन्। अध्यक्ष गणेश तिमिल सिन्हाले बजेटमाथि उठेका प्रश्नहरूको जवाब दिन अर्थमन्त्री जनार्दन शर्मालाई डाक्ने बित्तिकै एमालेका सांसदहरूले बैठक बहिष्कार गरेका हुन्। राष्ट्रिय सभाबाट एमाले सांसदहरू बाहिरिए पनि अर्थमन्त्री शर्माले बजेटबारे सांसदहरूले उठाएका प्रश्नको जवाब दिएका छन्। पैदल यात्रुका लागि राखिएको डस्टबिनमा व्यापारीहरूले फोहोर जम्मा गर्न थालेपछि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले नयाँ नियम बनाउने भएका छन्। अवलोकनको क्रममा सोमबार बजारमा हिँडेका मेयर साम्पाङले पैदल यात्रुको डस्टबिन व्यापारीको फोहोरले भरिएको देखे। त्यसपछि एउटा फोटो खिचेर फेसबुकमा पोस्ट गर्दै अब प्रत्येक दोकानमा एउटा डस्टबिन लगाउने नियम लागू गरिनेछ भनेर लेखेका छन्। व्यापारीप्रति दुःख व्यक्त गर्दै उनी लेख्छन्, करोडौँको व्यापार गर्ने व्यापारीहरूले एउटा डस्टबिनसम्म राख्न नसकेर पैदल यात्रुको लागि राखिदिएको डस्टबिनमा यसरी दोकानको फोहोर ल्याएको यो दृश्य देखियो। अब प्रत्येक दोकानमा एउटा डस्टबिन लगाउने नियम लागू गरिनेछ। उनले यात्रुको डस्टबिनमा फोहोर जम्मा गरेर आफ्नो नैतिकता प्रदर्शन नगर्न पनि व्यापारीहरूलाई सुझाएका छन्। उनले अन्य स्थानमा पनि व्यापारीहरूले जथाभावी फोहोर फाल्ने गरेको हुनाले अब कडा नियम नबनाई नहुने स्थिति आएको बताएका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइराला निलम्बित भएका छन्। आर्थिक लेनदेनका लागि बार्गेनिङको अडियो बाहिरिएपछि कोइराला विवादमा तानिएका थिए। न्याय परिषद बैठकले छानबिन समिति बनाएर उनलाई निलम्बित गरेको हो। छानबिन समिति गठनबारे सोमबार राजपत्रमा सूचना प्रकाशित भएको छ। न्यायाधीश कोइराला र अधिवक्ता रुद्र पोखरेल बीच इच्छा राज तामाङको मुद्दाको विषयलाई लिएर घुस बार्गेनिङ भएको अडियो बाहिरिएको थियो। सरकारले औषधिको मूल्य बढाउने प्रक्रिया अगाडि बढाएको छ। औषधि व्यवस्था विभागले औषधिको मूल्य समायोजन प्रक्रिया अगाडि बढाइसकेको जनाएको छ। औषधि व्यवस्था विभागका महानिदेशक भरत भट्टराईले लामो समयदेखि मूल्य समायोजन हुन नसकेको बताएका छन्। उनले भने अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थको मूल्य वृद्धि भएको छ, उत्पादकहरूले उत्पादन गर्न सक्दैनौ भनेर हात उठाएको अवस्था छ। भारतमा मूल्य वृद्धि भएको छ। मूल्य समायोजनका सन्दर्भमा मन्त्रालयमा प्रस्ताव पेश भएको छ। विभागले मूल्य समायोजनका क्रममा केही औषधिको मूल्य घट्ने र केही बढ्ने स्पष्ट पारेको छ। मूल्य निर्धारण नगरिएका औषधिको हकमा स्वदेशी वा विदेशी कम्पनीको सन्दर्भ मूल्य, अन्य ब्रान्डको मूल्यका आधारमा अधिकतम खुद्रा मूल्य एमआरपी निर्धारण हुँदै आएको छ। औषधि व्यवस्था विभागले औषधिको मूल्य निर्धारण नगर्दा विक्रेताहरूले मनपरी रकम असुल्ने गरेका छन्, जसको प्रत्यक्ष मारमा बिरामी परेका छन्। राप्रपा नेपालका महामन्त्री राजाराम बर्तौलाले पूर्व राजा ज्ञानेन्द्र शाहको आलोचना गरेका छन्। उनले पूर्व राजा ज्ञानेन्द्र शाह खानपिन र नाचगानमा शौखिन भएकाले त्यसैमा रमाउँदा राम्रो हुने टिप्पणी गरेका छन्। व्यापार व्यवसाय, नाचगान र खानपिनमा बढी शोक भएको राजा हुनुहुन्छ, त्यसमा नै रमाउँदा राम्रो हुन्छ। सोमबार बाँकेको नेपालगञ्जमा पार्टीका अगुवा कार्यकर्ता भेटघाटमा बोल्दै बर्तौलाले भने राज संस्थाप्रति सम्मान छ, विरोध र आलोचना गर्नु छैन, तर आफ्नो मान मनितोमा त बस्नु पर्यो नि। उनले निर्मल निवासको हवाला दिएर राप्रपा नेपाल र नेतृत्वलाई कमजोर बनाउने खेलमा केही शक्ति र व्यक्तिहरू अझै योजनाबद्ध रूपमा लागिरहेको आरोप लगाए। साझा र अभिभावक बन्ने स्वभाव तथा चरित्र नभएकाले पूर्व राजा शाहको पुनरागमनको कुनै सम्भावना नरहेको उनले बताएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले नेपालले अहिले दैनिक 10 देखि 12 करोड रुपियाँ बराबरको बिजुली भारतमा बेचिरहेको जानकारी गराएकी छन्। सरकारको तर्फबाट संघीय संसदमा पेश भएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट वक्तव्यमा मन्त्रालयसँग सम्बन्धित विषयमा राष्ट्रिय सभा सदस्यहरूको प्रश्नको जवाब दिँदै उनले यस्तो बताएकी हुन्। वर्षायाममा बढी भएको 364 मेगावाटसम्मको विद्युत भारतीय प्रतिस्पर्धी बजारमा बिक्री भइरहेको उनले बताएकी छन्। सुक्खायाममा भने भारतबाट बिजुली आयात गर्नुपर्ने अवस्था अझै रहेको उनले स्पष्ट पारे। मन्त्री भुसालले भनिन्, गत सुक्खायाममा नेपालको आन्तरिक माग धान्न भारतबाट आयात भएको वस्तुको औसत मूल्य 9 रुपियाँ 7 पैसा प्रति युनिट रहेको छ भने यो वर्षायाममा नेपालले भारतलाई बेचेको औसत दर 11 रुपियाँ 38 पैसा प्रति युनिट पुगेको छ। आगामी आर्थिक वर्ष वर्षायाममा बढी हुने करिब 15 देखि 20 अर्ब नेपाली रुपियाँ बराबरको विद्युत निर्यात गर्न सकिनेछ भने आगामी 5 वर्षपछि हरेक वर्ष 70 अर्ब नेपाली रुपियाँ भन्दा बढीको विद्युत निर्यात गर्न सकिने सम्भावना रहेको छ उनले भनेकी छन्।
अब आजको मौसम सम्बन्धी जानकारी। आजदेखि मनसुनको प्रभाव नेपालका विभिन्न ठाउँहरूमा हुने भएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले सोमबार विशेष बुलेटिन निकाल्दै बिहिबारसम्म मनसुन थप सक्रिय हुने भएकाले आवश्यक सतर्कता तथा पूर्व तयारी अपनाउन आग्रह गरेको छ। महाशाखाका अनुसार असार 12 गते सुदूरपश्चिम प्रदेशमा मनसुनी प्रणाली पुगिसकेको छ। यो सँगै देशभरि मनसुनी वायुको प्रभाव थप सक्रिय भएको महाशाखाले जानकारी दिएको छ। मंगलबारदेखि बिहिबारसम्म मनसुनको न्यून चापीय रेखा नेपालको तराई भूभागको नजिक आइपुग्ने सम्भावना रहेकाले थप सक्रिय हुने बताइएको छ। धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षासँगै प्रदेश नम्बर 1 बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका तराई तथा पहाडी भूभागका र मध्य प्रदेशका थोरै स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। भारी वर्षाका कारण ठूला तथा साना नदी नाला र खोलाहरूमा पानीको सतह बढ्न सक्ने तथा यातायात क्षेत्र प्रभावित हुन सक्ने विभागले प्रक्षेपण गर्दै सबैलाई आवश्यक सतर्कता तथा पूर्व तयारी अपनाउन अनुरोध समेत गरेको छ। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिण अफ्रिकाका 22 जना युवा पूर्वी लन्डन स्थित एन्युबेनी भन्ने स्थानमा मृत अवस्थामा फेला परेका छन्। मृत भेटिएकाहरू 13 देखि 17 वर्ष उमेर समूहका छन्। अत्याधिक मदिरा सेवनका कारण उनीहरूको मृत्यु भएको हुन सक्ने आशंका गरिएको छ। यद्यपि अचेत अवस्थामा भेटिएका उनीहरूको मृत्युको कारणबारे अनुसन्धान भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सबलाई पोस्टमार्टमका लागि शवगृहमा लगिएको जनाइएको छ। मृतकहरू 13 देखि 17 वर्ष उमेर समूहका रहेको बताइए पनि उनीहरूको विस्तृत विवरणबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रत्यक्षदर्शीका अनुसार स्कुलको परीक्षा समाप्त भएको उत्सव बनाउन त्यहाँ पुगेका थिए। दक्षिण अफ्रिकाका राष्ट्रपतिले मृतकका परिवारप्रति समवेदना प्रकट गर्दै घटनाको गहन अध्ययन गर्न सुरक्षाकर्मीलाई आग्रह गरेका छन्। ल्याटिन अमेरिकाका लागि 80 को दशक आर्थिक सङ्कटको दशकको रूपमा लिने गरिन्छ, जसको मुख्य कारण तत्त्व थियो बढ्दो इन्धन मूल्य र त्यसले सिर्जना गरेको वैदेशिक ऋणको भार। यो समय सर्वप्रथम आफूलाई टाट पल्टेको घोषणा गर्ने राष्ट्र थियो मेक्सिको। मेक्सिकोले सन् 1982 मा आफूले कुनै पनि वैदेशिक ऋण तिर्न नसक्ने घोषणा गरेको थियो। सो समयमा ब्राजिल, चिली, अर्जेन्टिना, कोलम्बिया, भेनेजुएला, पेरु लगायतका देशहरूको अर्थतन्त्र सोही रूपमा ध्वस्त भएको थियो। यी राष्ट्रहरूले चरम आर्थिक मन्दी, महँगी, बढ्दो ऋण र बेरोजगारीको सामना गर्नु परेको थियो। चरम आर्थिक सङ्कटको त्यो बेला र अहिलेको परिस्थितिलाई मध्यनजर गर्दा झन्डै 30 वर्षपछि यो अवस्था दोहोरिन लागेको हो कि भन्ने चिन्ता हाल अन्तर्राष्ट्रिय समुदायमा देखा परेको छ। विश्वका अधिकांश विकास उन्मुख देश बढ्दो वैदेशिक ऋणको भारले चेपिँदैछन्। यसको ज्वलन्त उदाहरण हो श्रीलङ्का। आकाशिँदो ऋण र घट्दो मुद्रास्फीतिको मार खेपिरहेको यो देशले हालै मात्र आफूलाई टाट पल्टेको घोषणा गरेको छ। अत्यावश्यक वस्तुहरूको समेत परिपूर्ति हुन नसक्दा हाल श्रीलङ्काली नागरिकले भयावह स्थितिको सामना गरिरहेका छन्। राष्ट्रसङ्घको रिपोर्ट अनुसार खाद्यान्न, ऊर्जा र अर्थ तीनैवटा असरको सामना गरिरहेका कुल राष्ट्र 69 रहेका छन्, जसमा एसिया र अफ्रिकाका 25 वटा र ल्याटिन अमेरिकाका 19 वटा राष्ट्र रहेका छन्। ती राष्ट्रमध्ये केही देशहरू श्रीलङ्काकै जस्तो अवस्थामा पुग्न सक्ने सम्भावना बढी भएका देशहरू छन्। चरम आर्थिक सङ्कटको बाटोमा रहेको मुलुकमध्ये इजिप्ट एक हो। इजिप्ट विश्वकै सबैभन्दा धेरै गहुँ आयात गर्ने राष्ट्रमा पर्छ भने यसले मुख्यतया युक्रेन र रसियाबाट गहुँ आयात गर्दै आएको थियो। त्यस्तै गरी अरेबिक राष्ट्र ट्युनिसियाको व्यापार घाटा हाल $800 मिलियन पुगेको छ भने वैदेशिक ऋण पनि अत्याधिक रहेको छ। मुद्रास्फीति पनि 7% रहेको छ। इन्धन र ऊर्जाको मूल्य पनि अस्वाभाविक बढेको छ। स्विजरल्यान्डको रूपमा परिचित लेबनानले पनि आर्थिक सङ्कटको सामना गरिरहेको छ। सन् 2020 मा लेबनानको सबैभन्दा ठूलो खाद्य भण्डारमा भएको बम विस्फोटनका कारण पनि लेबनानमा समस्या थपिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। उक्त विस्फोट पश्चात लेबनानमा खाद्य वस्तुको मूल्य 11% बढेको थियो भने लेबनन पाउन्डको मूल्य पनि 90% कमी आएको थियो। रुस युक्रेनको युद्धसँगै लेबनानमा खाद्यान्न तथा खानेतेलको समेत अभाव छ। लेबनानले खाद्य सुरक्षाका निम्ति विश्व ब्याङ्कबाट $150 मिलियन ऋण लिएको। लेबनानले खाद्य सुरक्षाका निमित्त विश्व ब्याङ्कबाट $150 मिलियन ऋण लिएको छ। यस्तै गरी अर्जेन्टिनाको अर्थतन्त्र पनि हाल चिन्ताजनक अवस्थामा छ। बढ्दो वैदेशिक ऋणको भारमा परेको अर्जेन्टिनाले हालै मात्र विश्व मौद्रिक कोषबाट $45 बिलियन को ऋण माग गरेको छ। त्यस्तै ल्याटिन अमेरिकी देश पेरु पनि आर्थिक सङ्कटबाट गुज्रिरहेको छ। घाना, केन्या, दक्षिण अफ्रिका, इथियोपिया लगायतका देशहरूको अर्थतन्त्र पनि नाजुक छ। केन्याको वैदेशिक ऋण अहिले $700 मिलियन पुगेको छ। केन्याले हालै मात्र अन्तर्राष्ट्रिय मुद्रा कोषबाट $224 मिलियन ऋण लिएको छ। यसैगरी टर्की पनि श्रीलङ्काकै बाटोमा छ। विश्व ब्याङ्कका अनुसार अबको 1 वर्षभित्रमा लगभग 1 दर्जन मुलुकहरू वैदेशिक ऋण चुक्ता गर्न नसक्ने अवस्थामा पुग्नेछन्। यो हालसम्मकै सबैभन्दा ठूलो ऋण सङ्कट बन्नेछ। नेपालको अवस्था के छ त? यो सम्बन्धी विशेष सामग्री भोलिको न्युज अपडेटमा प्रस्तुत गर्नेछ।
अब शेयर बजारको कुराकानी। शेयर बजारमा छाएको हरियाली एक दिन पनि नटिक्दै नेप्से परिसूचक पुनः ओह्रालो लागेको छ। साताको पहिलो दिन आइतबार 94.92 अङ्कले बढेको नेप्से परिसूचक सोमबार 23.85 अङ्कले घटेर 1933.13 बिन्दुमा पुगेको छ। ठूला कम्पनीहरूको कारोबार मापक सेन्सेटिभ इन्डेक्स पनि 7.02 अङ्कले घटेको छ। सोमबार कारोबारमा आएका 229 कम्पनीको 56,41,000 किता शेयर 2 अर्ब 4 करोड 84,31,000 बराबरमा खरिद भएको छ। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले जाडो महिना सुरु हुनु अघि नै रुससँगको युद्ध अन्त्य गर्न सहयोग गर्न G7 राष्ट्रहरूलाई आग्रह गरेका छन्। जेलेन्स्कीले सो समयमा आफ्ना सैनिकहरूलाई रुस विरुद्ध लड्न कठिन हुने बताउँदै यो वर्षको अन्त्यसम्ममा युद्ध अन्त्य गर्न आग्रह गरेको AFP-ले समाचारमा उल्लेख गरेको छ। G7 सम्मेलनलाई सम्बोधन गरेका थिए। उनले G7 राष्ट्रलाई हवाई सुरक्षा प्रणाली निर्माण, पुनर्निर्माण, खाद्य वस्तुको निर्यात लगायतका लागि सहायता मागेका थिए। उनले रुस विरुद्ध प्रतिबन्धहरूमा थप कडाई गर्न पनि आग्रह गरेका थिए। AFP-का अनुसार राष्ट्रपति जेलेन्स्कीले रुसमाथिको प्रतिबन्धलाई कम नगर्न आग्रह गर्दै यसलाई थप कडा बनाउनु पर्ने जिकिर गरेका थिए। जवाफमा G7 राष्ट्रका नेताहरूले रुसमाथि दबाव कायम राख्ने प्रतिबद्धता जनाएका थिए। अब एउटा खेल प्रसङ्ग। बागमती प्रदेश खेलकुद विकास परिषद र न्यू डायमन्ड्स स्पोर्ट्स क्लबको संयुक्त आयोजनामा बागमती प्रदेश न्यू डायमन्ड कप खुल्ला महिला भलिबल प्रतियोगिता आजबाट सुरु हुने भएको छ। नेपाल APF क्लब, नेपाल प्रहरी क्लब र काठमाडौँको परोपकार आदर्श मावि गरी 4 टिमको सहभागिता रहने प्रतियोगिता संयोजक कुमार राईले सोमबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिए। शीर्ष 4 स्थान हात पार्ने टिमले क्रमशः 5 लाख, 2,50,000, 1,25,000 र 45,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। इङ्ल्यान्डका विश्वकप विजेता कप्तान इयोन मर्गनले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिने भएका छन्। यसबारे उनले आज औपचारिक घोषणा गर्ने बताइएको छ। मर्गनको नेतृत्वमा इङ्ल्यान्डले सन् 2019 को विश्वकप जितेको थियो भने एक दिवसीय र T20 को वरियतामा शीर्ष स्थानमा पुगेको थियो। सन् 2012 मा T20 टोलीको नेतृत्व सम्हालेका थिए भने सन् 2014 मा एक दिवसीय क्रिकेटको कप्तान बनेका थिए। पछिल्लो समय उनी फर्म र फिटनेसका लागि सङ्घर्षरत छन्। उनको स्थानमा जोस बटलर कप्तान बन्ने। अब स्वास्थ्य सम्बन्धी जानकारी। मृगौलाको संक्रमणको उचित उपचार गरिएन भने यसले मृगौलालाई गम्भीर क्षति पुर्याउँछ। त्यसैले समयमै मृगौला संक्रमणको लक्षण पहिचान गर्न जरुरी छ। मृगौलामा संक्रमण हुनुका धेरै कारण छन्। पानी, खाना र युरिनरी ट्र्याक इन्फेक्सन आदिका कारण मृगौलामा संक्रमण हुन पुग्छ। पहिलो नम्बरमा फोहोर वा दूषित पानी र खानेकुराले पेट बिग्रन्छ र त्यसको ब्याक्टेरिया कहिलेकाहीँ मृगौलामा पुग्छ। मूत्राशयको संक्रमणको अवस्थामा शरीरबाट पिसाब बाहिर लैजाने नली मार्फत मृगौलामा पुग्छ। मूत्र संक्रमणमा पनि मृगौला संक्रमणको प्रमुख कारण हो। यही कारणले यसलाई जटिल UTI पनि भनिन्छ। मृगौला संक्रमणको लक्षण: पिसाबको रङ, गन्ध र कम मात्राले संक्रमणलाई संकेत गर्छ। पिसाब जाँदा दुखाइ वा चिलाउने पनि संक्रमणको कारण हो। त्यस्तै संक्रमण बढ्दै जाँदा उच्च ज्वरो हुन्छ। पछाडि र पेटको तल्लो भाग र छेउमा गहिरो दुखाइ हुन्छ। वाकवाकी महसुस हुन्छ। भोक नलाग्ने हुन्छ। पिसाबमा रगत देखिन थाल्छ। बारम्बार पिसाब लाग्ने र पिसाब नहुनु पनि मृगौलामा संक्रमण भएको लक्षण हो। मृगौला संक्रमणको अवस्थामा व्यक्तिले पेल्भिक क्षेत्रमा दुखाइ महसुस गर्न सक्छ। यो दुखाइ हल्का र तीव्र हुन सक्छ। यदि तपाईको पिसाबको रङ सफा र पारदर्शी पानीको सट्टा धमिलो छ भने वा यदि पिसाबको रङ हल्का गुलाबी वा हल्का रातो छ भने यो गम्भीर मृगौला संक्रमणको संकेत हो। पिसाबको रङ गुलाबी वा रातो हुनुले तपाईको पिसाब नलीमा रगत बगिरहेको छ भन्ने संकेत गर्छ। जो कोहीलाई पनि निम्नलिखित लक्षणहरू देखिएका छन् भने तपाईको मृगौलामा संक्रमण भएको हुन सक्छ। बेलैमा सचेत रहनुहोला। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आएका छौं। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। सत्य अनि तथ्य समाचारका लागि हाम्रो यस YouTube च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला।